भजन संग्रह 119। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परम प्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परम प्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरो ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका शिक्षामा म ध्यान दिनेछु। म तपाईँका विधिहरू आनन्द गर्नेछु। तपाईँका वचनको म उपेक्षा गर्ने छैन। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। म त पृथ्वीमा एक प्रवासी हुँ। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईँका आज्ञाहरूबाट तर्किएर हिँड्दछन्। गिल्ला र लालसना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरोधमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिहरू मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचनअनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिएँ र तपाईँले जवाब दिनुभयो। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्, तपाईँका आदेशहरूका शिक्षा म बुझ्न सकौँ। तब तपाईँका उदेकका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचनअनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग राखिदिनुहोस्। तपाईँको व्यवस्थाद्वारा ममाथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु, तपाईँका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईँका कानुनहरूमा म स्थिर रहन्छु। हे परम प्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईँका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परम प्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समझ शक्ति दिनुहोस् र म तपाईँको व्यवस्थामा चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनहरूतिर फर्काइनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्। तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। तपाईँ हेर्नुहोस् तपाईँका आदेशहरूको कति अभिलाषी छु। तपाईँको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। हे परम प्रभु, तपाईँको अचूक कृपा मलाई मिलोस् र तपाईँले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाब दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईँका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईँका कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईँका आज्ञाहरूमा आनन्दमग्न हुन्छु,
किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईँका आज्ञाहरू मेरा हात आज्ञाहरूतिर मेरा हातहरू पसार्छु र तपाईँका विधिहरूमाथि मनन गर्दछु। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहङ्कारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईँको व्यवस्थाबाट म हटेको छैन। तपाईँका पुराना नियमहरू म स्मरण गर्दछु, अनि हे परमप्रभु म तिनमा सान्त्वना पाउँदछु। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अट्ठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईँका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्। हे परमप्रभु म राति तपाईँका नाउँको स्मरण गर्दछु, अनि तपाईँको व्यवस्था म पालना गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु। तपाईँ मेरो भाग हुनुहुन्छ, हे परमप्रभु तपाईँका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईँका मुहारको खोजी गरेको छु। तपाईँको प्रतिज्ञा अनुसार ममाथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनहरूतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिनँ, बरु तपाईँका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईँको व्यवस्थालाई बिर्सने छैन। तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परमप्रभु तपाईँको प्रेमले पृथ्वी परिपूर्ण छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। हे परमप्रभु तपाईँले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञाहरूमाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अहङ्कारीहरूले मेरो विरोधमा झुटा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईँका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुन्छु। ता ममाथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकुँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ। तपाईँका हातले बनाए मलाई बनाए र मलाई आकार दिए। तपाईँका आज्ञाहरू बुझ्ने समझ शक्ति मलाई दिनुहोस्। तपाईँको भय मान्नेहरू मलाई देखेर खुसी हौन्, किनभने म तपाईँको वचनमा भर पर्दछु। हे परमप्रभु तपाईँका नियमहरू धार्मिक छन्, अनि आफ्नो विश्वसनीयतामा तपाईँले मलाई दुःख दिनुभएको छ भने म जान्दछु। तपाईँको अचूक कृपा मेरो निम्ति सान्त्वना होस्। यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईँको करुणा ममाथि रहोस् र म जीवित रहूँ, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। अहङ्कारीहरू शर्ममा परुन्, किनकि अकारण तिनीहरूले मलाई हानि पुर्याउँछन्, तर म तपाईँको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईँको भय मान्नेहरू र तपाईँका कानुन बुझ्नेहरू मतर्फ फर्कुन्। तपाईँका आज्ञाहरूप्रति म निष्खोट रहन सकुँ र मलाई लज्जित हुन नपरोस्। मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। तपाईँका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दागमध्येको मशक जस्तो म भइसकेको छु, तापनि तपाईँका विधिहरू मैले बिर्सेको छैन। तपाईँको दासले अझ कति पर्खनुपर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईँका व्यवस्थाको विपरीत अहङ्कारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईँका आज्ञाहरू सबै भरपर्दा छन्, मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँछन्, तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईँका आदेशहरू त्यागेको छैन। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँका मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। हे परमप्रभु तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्छन्।
तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नुभएको छ। मलाई बचाउनुहोस् किनकि म तपाईँकै हुँ। मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकिबसेका छन् तर म त तपाईँका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु तर तपाईँका आज्ञाहरू असीमित छन्। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु। दिनभरि नै म तिनैमाथि मनन गर्दछु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ किनभने म तपाईँका आदेशहरू पालन गर्दछु। तपाईँको वचन पालन गर्नु भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्। महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँका आदेशहरूद्वारा म समझ शक्ति प्राप्त गर्छु। यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। तपाईँका वचन मेरो गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचनअनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ तापनि म तपाईँको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन् तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्ने मैले अठोट गरेको छु। दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु तर तपाईँको व्यवस्थासँग प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हो र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूँ। तपाईँको प्रतिज्ञाअनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूँ र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ किनकि तिनीहरूको छल व्यर्थको ठहर्छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर जे फालिदिनुहुन्छ। यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काम्दछ। तपाईँका नियमहरूले म भयभीत हुन्छु। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरा अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईँले लिनुहोस्। अहङ्कारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ। मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकूँ। हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईँका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको अनि तपाईँका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। तपाईँका कानुनहरू आश्चर्यपूर्ण छन्। यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ। यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु किनकि म तपाईँका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस् जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचनअनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालन गर्न सकूँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन् किनभने तपाईँको व्यवस्था पालन गरिँदैन।
हे परमप्रभु तपाईं धर्मी हुनुहुन्छ र तपाईंका नियमहरू सत्य छन्। तपाईंले राखिदिनु भएका कानूनहरू धार्मिक छन्। तिनीहरू पूर्ण रूपले भरपर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ किनभने मेरा शत्रुहरूले तपाईंका वचनहरूको व्यवस्था गर्छन्। तपाईंका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईंको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु तापनि म तपाईँका आदेशहरू बिर्सन्न। तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। दुःख र सङ्कष्टमा म माथि परिआएको छ तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकूँ। आफ्नो पुरा हृदयले म तपाईँलाई पुकार्दछु। हे परमप्रभु मलाई जवाब दिनुहोस् र तपाईँका विधिहरू म पालन गर्नेछु। म तपाईँलाई पुकार्दछु मलाई बचाउनुहोस् अनि तपाईँका कानुनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। तपाईँको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु तपाईँका नियमहरू नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन् तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईँका कानुनहरूबाट मैले सिकेँ कि तपाईँले तिनीहरूलाई सदा सर्वदा रहन् भनी स्थापित गर्नुभयो। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस् किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईँको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ किनकि तिनीहरूले तपाईँका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु तपाईँको दया दृष्टि अति महान छ। तपाईँका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन् तापनि तपाईँका कानुनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु किनभने तिनीहरूले तपाईँको वचन पालन गर्दैनन्। हेर्नुहोस् म कसरी तपाईँका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु तपाईँको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। शासकहरूले अकारण मलाई सताउँछन् तर मेरो हृदयले तपाईँका वचनको भय मान्दछ। जसरी लुटको धुलो ठुलो धन पाउने व्यक्ति रमाउँछ म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु तर तपाईँको व्यवस्था म प्रेम गर्दछु। तपाईँका धार्मिक नियमहरूका निम्ति दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्दछु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु तपाईँका उद्धारको म प्रतीक्षा गर्छु र तपाईँका आज्ञाहरू पालन गर्दछु। तपाईँका कानुनहरू पालन गर्दछु किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईँका आदेशहरू र कानुनहरू पालन गर्दछु किनकि मेरा सबै आचरण तपाईँकै सामु प्रष्ट छन्। हे परमप्रभु मेरो पुकार तपाईँको सामु पुगोस्। तपाईँको वचन अनुसार मलाई समझ शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्ने पुगोस्। तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरो ओठ तपाईँको प्रशंसाले भरपूर हुन् किनकि तपाईँले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस् किनकि तपाईँका सबै आँखीहरू धर्ममय छन्। तपाईँको बाहुले मलाई मद्दत गर्न तत्पर रहोस् किनकि तपाईँका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु म तपाईँका उद्धारको तृष्णा राख्छु र तपाईँको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहँ र तपाईँको प्रशंसा गर्न सकौँ र तपाईँका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु। आफ्नो दासलाई खोज्नुहोस् किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। आमेन।